आदरणीय दर्शकहरु नमस्कार। कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ। म सगोत्री आचार्य। दर्शकहरु, हामी आजको श्रृंखलामा नेपाली समाजले अपनाई आएको विकासको बारेमा छलफल गर्दै छौं। नेपालमा विकासका योजनाहरू किन कमजोर बन्छन्, बनेका योजनाहरू किन व्यवहारमा हामीले लिएका लक्ष्य अनुकूल कार्यान्वयन हुन सक्दैनन्, हाम्रो खास समस्या कहाँनिर छ? पहिलो कुरा त नेपालको विकासको परिभाषा हामीले फेरि एकपटक नवीन ढङ्गले गर्न आवश्यक छ कि छैन, यो विषय पनि एउटा बहसको विषय बन्न सक्छ। नेपाली समाजले विकासको मोडालिटी अगाडि बढाउँदै गर्दा हाम्रो आफ्नोपनलाई कतिको ध्यान दिएको छ? नेपाली समाजमा विकासविदहरूको अवस्था के छ? हाम्रा विकासविदहरूसँग भएको जो ज्ञानको ल्याकत छ त्यसलाई व्यवहारमा प्रयोग गर्न हामीले किन सकेनौँ? यसमा सरकारी निकाय कहाँनिर चुकेको छ, जनस्तर कहाँनिर चुकेको छ र स्टेक होल्डरहरू जसले त्यसमाथि काम गर्छन् उहाँहरू कहाँ चुक्नु भएको छ, यो विभिन्न विषयमा आज हामी संवाद गर्न खोजिरहेका छौँ। हामीसँग यति बेला अतिथिमा हुनुहुन्छ डाक्टर पुष्पराज पौडेल, एकजना विकासविद, आफैमा लामो समयदेखि विज्ञान प्रविधिको क्षेत्रमा अध्ययन अनुसन्धान लेखन प्रकाशन र यो क्षेत्रको विकास र उन्नयनका निम्ति निरन्तर समर्पित व्यक्तित्व। आजको संवादभित्र मूलत विकासको परियोजना सफल पार्ने उपायहरूको बारेमा हामी केन्द्रित हुने कोसिस गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हाम्रो आजको संवाद यो विकासको परिभाषाबाट सुरु गरौँ। नेपाली समाजमा मात्र होइन, सिङ्गो मानव जातिले विश्वभरि नै विकासको आफ्नो आफ्नो प्रकारको परिभाषा निर्माण गरेका छन्। यो विकासको परिभाषा नेपालका लागि उपयुक्त भएन भनेर पनि आलोचना छ र हामीले आयातित गरेका विचारका के अरे विकासका परिभाषाहरू र हामीले आफै निर्माण गरेका परिभाषाहरू पर्याप्त छैनन् भन्ने पनि आलोचना छ। नेपालको विकासको परिभाषा के हामीले पुनर्परिभाषित गर्नुपर्ने बेला भएको हो र गर्नुपर्ने हो भने अब त्यसको परिभाषा के हुन्छ? मेरो प्रश्न अलि लामो छ सुरुवातमै। हस्, धन्यवाद। अब विकास अन्तर्राष्ट्रिय स्तरमा विकासको परिभाषा विभिन्न किसिमले विभिन्न समय अवधिमा फरक फरक किसिमले विकासको परिभाषा गर्ने गरिएको छ। समग्रमा चाहिँ हामीले अहिलेसम्म बुझ्दै आएको कुराहरू के छ भने वृद्धिलाई हामीले विकास भन्ने गरेका छौँ। वृद्धि हुनु मात्रै विकास होइन, विकास भनेको परिष्कृत रूप हो, कुनै पनि वस्तुस्थितिको परिष्कृत रूप हो। त्यसलाई हामीले स्थानीयकरण, अब हिजोको परिस्थिति कस्तो थियो र अब भोलिको परिस्थिति कस्तो हुनुपर्छ, सकारात्मक किसिमको परिवर्तन नै विकास हो समग्रमा। भनेको वृद्धि मात्र भएर भएन, सकारात्मक वृद्धि हुनु पर्यो, सकारात्मक वृद्धि हुनु पर्यो। त्यसले पहिलेको परिस्थितिलाई अलिकति उजागर गर्नु पर्यो, अलिकति माथिल्लो स्तरमा स्तरीकरण गर्नु पर्यो, त्यसलाई समग्रमा हामीले विकास भन्नुपर्ने हुन्छ। भनेको एउटा रुख चाहिँ भर्खरै सुक्न थालेको छ, अलि धेरै सुक्यो भने त विकास भएन, होइन, तर भर्खरै उम्रिँदै गरेको बिरुवा अलि ठुलो भयो नि विकास भयो। हजुर, भने जस्तै बिम्बमा भन्दाखेरि हजुर, जस्तो बाटो अलि ठुलो बनाइयो विकास भयो, अब समग्र सानो हुने क्रम पनि त विकास हुन्छ नि, त्यो त विकास भएन। समग्रमा हाम्रो बुझाइ के छ भने अब जस्तै एउटा बाटोको गोरेटो खन्दैमा, एउटा टेलिफोनको तार जोड्दैमा, एउटा बत्ती बाल्दैमा हामीले त्यसलाई ठुलो विकासको परिवर्तन भएको मान्छौँ। र त्यो विकास, त्यो भनेको त एउटा चाहिँ के हो भनेदेखि माध्यम हो, विकास गर्नको लागि एउटा मिडिया हो, पूर्वाधार हो, पूर्वाधार हो। विकास गर्नको लागि पूर्वाधारहरू चाहिन्छ, पूर्वाधारहरू विभिन्न किसिमको तौर तरिकाबाट गर्न सकिन्छ। त्यो मध्येको एउटा चाहिँ वस्तुगत किसिमको पूर्वाधार हो, बाटो, बिजुली, सञ्चार माध्यम, यी कुराहरू भयो भनेदेखि अब सामान्य स्रोत र साधनलाई पछि दिगो विकास हुने गरी त्यसमा भरिरहेको स्तरीकरणलाई, त्यसमा भएका चाहिँ पुराना समस्याहरूलाई निम्टारा गर्दै आउने पिँढीलाई चाहिँ स्तरोन्नति गर्नु नै विकास हो। यहाँले परिभाषित गर्न खोजेको विषय चाहिँ खास गरी मानवीय विकाससँग नजिक छ। हजुर, होइन, विकास भनेको चाहिँ मानवीय विकासको कुरा हो, विकासका पूर्वाधारलाई हामीले विकास भन्यौँ। हजुर, तर त्यो पूर्वाधारमा टेकेर हामीले मान्छेको विकास गर्न खोजेको, मानसिकताको विकास गर्न खोजेको जसबाट हाम्रो जीवनयापनमा सजिलो होस्, यही त होला खोजी त हाम्रो। र यहाँले पटक पटक उठाउँदै आउनु भएको विकासभित्र पनि खास गरी ग्रामीण विकास, हजुर, हाम्रो आफ्नै विकास, दूर दराजको विकास, जीवनमा जस्तो प्रकारको समस्या छ आज, हरेक पाइला पाइलामा जो समस्या छ त्यसको समाधानका लागि त्यो उपायको प्रयोग गर्ने बारेमा जसरी तपाईँले बोल्दै आउनु भएको छ, आफ्ना विषयलाई प्रस्तुत गर्दै आउनु भएको छ, नेपालको ग्रामीण विकासलाई अगाडि बढाउने हामीसँग कस्तो प्रकारको उपाय हुनसक्छ, राज्यले किन यसलाई प्रयोग गर्न सकेन? अब सामान्यतया हामीले के बुझ्नुपर्ने हुन्छ भने आम मानिसहरूको धारणा कस्तो हुन्छ भनेदेखि ग्रामीण
क्षेत्रमा भएका जे जति चाहिँ समस्याहरू छन् तिनीहरूलाई हामीले सहरीकरण गर्दै गयो भने त्यसलाई विकासको रूपमा बुझ्छौँ। यो नै सबभन्दा ठुलो दुर्भाग्य हो। ग्रामीण विकासमा स्रोत र साधनलाई सही परिचालन गरेर त्यसको स्तरोन्नति गर्नु नै विकास हो। हामीले त्यसलाई के गर्यौँ भने हिजो ग्रामीण क्षेत्र भएकोलाई चाहिँ बिस्तारै बिस्तारै सहरीकरण गर्दै गयो भनेदेखि त्यो ग्रामीण क्षेत्रमा जे जस्ता विशेषताहरू छन् तिनीहरू चाहिँ मासिँदै जान्छन्, नासिँदै जान्छन्। त्यसले सहरीकरणको रूप लिन्छ। ग्रामीण विकास भन्दा पनि सहरीकरण हुन्छ, अर्बनाइजेसन हुन्छ। हामीले गाउँलाई गाउँकै रूपमा विकास गर्ने हो, गाउँलाई सहर बनाउने होइन। उदाहरणको लागि हेरौँ, हामी अब हामीले कस्तो किसिमको चाहिँ अब सरकारी पोलिसी कहाँनिर चुक्यो, कसरी गयो र हामी किन पछि पऱ्यौँ भन्ने कुरो म यहाँहरूलाई चाहिँ अलिकति सामान्य उदाहरण दिन्छु। हाम्रो सेटलमेन्ट प्याटर्न जुन बसोबासको वस्तुस्थिति छ, पहिला कस्तो थियो भने हामी जब हामी कम विकसित भन्दा भन्दै पनि हाम्रो त्यो तत्कालीन समाजको संरचना हेऱ्यो भनेदेखि भिरपाखा छेउछाउमा घर हुन्थ्यो। हाम्रो खाद्यान्न जहाँ उत्पादन हुन्छ, उत्पादनमूलक जुन चाहिँ फर्टिलाइज हुने किसिमको एकदम राम्रो उर्वर शक्ति भएको जमिन हामीले संरक्षण गरिराखेको थियौँ। अहिले विकासको नाममा हामीले के गर्यौँ भने ती भिरपाखामा भएका घरहरूलाई, त्यो जहाँ उब्जनी हुने जमिन छ, उर्वर जमिन छ, त्यहाँ हामीले कङ्क्रिट अफ जङ्गल बनायौँ, त्यहाँ प्लटिङ गर्न थाल्यौँ, हामीले हाउसिङ गऱ्यौँ, हामीले त्यसलाई सहर बनाउने कोसिस गऱ्यौँ। त्यो नै हाम्रो लागि दुर्भाग्य। तर यो बाटो उल्टो हो नि, उल्टो बाटो भएर नै हामी अहिलेसम्म असफल हुँदै आएको। उल्टो बाटो हिँड्न हामी किन मन्जुर भयौँ? यो एक किसिमको सरकारको नीतिगत कमजोरी पनि मान्नुपर्छ यसलाई। भनेको नीतिगत कमजोरीको कारण, नीतिगत कमजोरीको कारणले, किनभने यदि हामीले त्यो सही संरक्षण गर्न सकेको भएदेखि यसले भोलिका दिनमा हाम्रो उब्जनी हुने अथवा हाम्रो खाद्यान्न चिजहरू उत्पादन हुने ठाउँ नै हामीले मास दियौँ भने हामी परनिर्भरतामा चाहिँ जानुपर्ने हुन्छ। यो नै हाम्रो मुलुकको लागि दुर्भाग्य हुन्छ भन्ने हामीले सम्झिनु पर्थ्यो। भनेको उर्वर जमिनलाई हामीले कङ्क्रिटको जङ्गल बनाउँदै, हजुर, अनि भिरपाखाबाट चाहिँ त्यो ओगट्नतिर आयौँ हामी, जो विकासको सही मोडालिटी होइन, उल्टो दिशा हो। अहिले त पहाडमा एकदमै अग्लो अग्लो डाँडा भएको ठाउँमा पनि टावर बनाउने चलन छ, यो विकासको यो मोडालिटी कस्तो हो? यो नेपाली समाजको लागि आवश्यक हो? अब टावर बनाउने कुरा के छ भनेदेखि, त्यो टावर अथवा भिर पाखा जङ्गल जे जति वस्तुस्थिति छन्, संरचनाहरू छन्, त्यसलाई सही सदुपयोग गर्नु चाहिँ त्यसलाई विकासको मोडलमा मान्न सकिन्छ। अब हामीले के गर्यौँ भनेदेखि त्यो त्यसलाई चाहिँ सही सदुपयोग गर्नुको सट्टा त्यो चाहिँ एउटा बेरियर हो, बाधक हो, यसलाई हामीले छोडिदिनुपर्छ र हामी सजिलो ठाउँमा जानुपर्छ, सजिलोसँग पैसा कमाउनुपर्छ, सजिलो तरिकाले जीवनयापन गर्नुपर्छ भन्नेतिर मात्रै हामी लाग्यौँ। यो नै दुर्भाग्य हो। जस्तै भिरपाखा नै छ भने पनि त्यो भिरपाखामा के कुरा चाहिँ पोटेन्सियल हुन्छ, त्यसको हामीले कसरी सदुपयोग गर्न सक्छौँ? भिरपाखा त विदेशमा पनि छन्, अरू अरू अन्य देशहरूमा पनि छन्, अरू हामीले हाम्रो जस्तै पहाडी मुलुक भएको स्विजरल्यान्डमा हेऱ्यौँ भने त्यहाँका भिरपाखा कसरी सदुपयोग भएका छन्, त्यस्तै अरू एसिया पेसिफिकको कन्ट्रीहरूको पनि हामी जस्तै चाहिँ भौगोलिक दुर्गमता भएको देशहरूमा पनि उनीहरूले क्यासिङ गरिरहेका छन्, त्यसमा टुरिस्टहरू पनि लगिरहेका छन्, त्यहाँबाट हुने उत्पादन पनि लिइरहेका छन्, त्यहाँबाट हुने उत्पादनले उनीहरूको आफ्नो जीवनयापन पनि गर्न सफल भइरहेका छन्। हामीले त्यसलाई के भन्छ, होइन पहाड भनेको अवरोध नै हो, यसमा केही गर्न सकिँदैन, यसको विकल्प छैन भनेर हामी त्योबाट धेरै भाग्न मात्रै खोजिरहेका छौँ। यो चाहिँ सोल्युसन होइन वास्तवमा। यो विकासमा जस्तो जस्तो प्रकारका चुनौतीहरू देखा परेका छन् यति बेलाको समाजमा, सिङ्गो राष्ट्रमा, विश्वमै पनि, यो विकासको परिभाषा बदल्ने, यसको तरिका बदल्ने, यसको उपाय बदल्ने कुरामा चाहिँ राज्य अब सफल हुने कुराको अनुमान गर्न सकिन्छ? हामी त्यसमा भर पर्ने कुनै आधारहरू छन् कि हामी यत्तिकै थिलो थिलो भएर हाम्रो जीवन सकिने हो? होइन, अब यसमा हामी सकारात्मक सोच राख्नुपर्छ। हाम्रो जस्तो चाहिँ मुलुकमा हामीले के कुराको पोटेन्सियल छ, मुख्यतया के हुन्छ भने विकासको दुईवटा मोडलमा हामी जानुपर्ने हुन्छ। एउटा चाहिँ त्यो प्रपर एरियामा अथवा त्यो क्षेत्रमा हामी यो क्यापेबिलिटी र सुइटेबिलिटीको कुरा गर्छौँ। कुनै पनि कुरा त्यो ठाउँको लागि के सुट हुन्छ, के उपयुक्त हुन्छ, त्यो किसिमको छनौट हामीले गर्न सक्नु पऱ्यो र त्यसको क्यापासिटी कति छ, यी दुईवटाको कुरा, सुइटेबिलिटी र क्यापेबिलिटीको हामीले सही मूल्याङ्कन गर्न सक्यौँ भनेदेखि हामी प्रशस्त रूपमा विकास गर्ने हाम्रो आधार रहन्छ। जस्तै अनुसन्धानकै पाटो चाहिँ पहिला अगाडि बढाउनु हो, होइन, अनुसन्धानको पाटो र त्यसको सही पहिचान पनि हुनु पऱ्यो। जस्तो म यहाँलाई उदाहरण दिन्छु, कुनै भिरपाखा जङ्गल छ भने हामीले त्यसमा चाहिँ जडीबुटी खेती गर्न सकिन्छ, काष्ठ उद्योग अथवा काठको उत्पादन गर्न सकिन्छ र त्यसपछि अरू किसिमको चाहिँ विविध किसिमको चाहिँ त्यहाँ अब चरिचरणको कुराहरू आउन सक्छन्
फार्मिङको कुराहरू आउन सक्छन्। यहाँलाई म एउटा सानो उदाहरण दिन्छु। यदि हाम्रो भिरपाखामा हामीले चाहिँ कल्टिभेसन राम्रोसँग गर्न सक्यौँ, घाँसपातहरू राम्रो गर्न सक्यौँ भनेदेखि हामीले सर्टेन एरिया कभरेज गरेर हामीले त्यहाँ चाहिँ मृगको फार्म खोल्न सक्छौँ। र तपाईँ एउटा आइडेन्टिफाई गर्नुहोस्, यति हजारदेखि यति हजार फिटमा रहने त्यो मृगले जे जे खाद्यान्न उसले खानेकुराहरू चरिचरणको कुराहरू हुन्छ त्यो घाँसपातहरू हामी आइडेन्टिफाई गरौँ र त्यहाँ रोपिदिउँ र बााउन्ड्री लगाउँ। त्यो बााउन्ड्री लगाउँ तपाईँको अहिले जसरी हामीले विदेशमा चाहिँ अब कुनै मासु जन्य उत्पादनको कुरा गरौँ, मासु जन्य उत्पादन गर्दाखेरि तपाईँको एउटा एउटा क्राइटेरिया फिक्स गरौँ, हामीले चाहिँ कति एरिया कति रोपनी अथवा कति बिघा अथवा ठाउँको मापदण्ड अनुसार एउटा एरिया छुट्याउँ, त्यसलाई बााउन्ड्री गरिदिउँ र त्यसलाई सिडको रूपमा चाहिँ मृगहरूको अब सर्टेन जो कानुनले नियमले चाहिँ पाल्न स्वीकृति दिन्छ त्यस्तो किसिमको गऱ्यौँ र हामीले त्यसलाई चाहिँ अलिकति ग्रो गरेर अलिकति ठुलो स्केलमा लान सक्यौँ भने हामी अन्तर्राष्ट्रिय स्तरमा हामी मृगको मासु सप्लाई गर्न सक्छौँ र हामी भन्न सक्छौँ हाम्रो यति हजार हाइटमा चाहिँ जडीबुटी खाएर हुर्किएको मृग हो, हाम्रो प्राइस चाहिँ फिक्स हुन्छ, हामी योभन्दा हामी तल जान सक्दैनौँ, हामी त्यसलाई क्यासिङ गर्न सक्छौँ। त्यही भिर पाखा हामीले हिजो छोडेका परिस्थितिमा हामीले अब गर्न सक्यौँ भनेदेखि त तपाईँ हामी अहिले जुन चाहिँ अब यही भनौँ कालिजको मासु यति रुपियाँ हुनेछ, अर्कोको मासु यति रुपियाँ हुनेछ, हामी एउटा चाहिँ अहिले बार्गेनिङ पोइन्टमा जुन छौँ नि, यही किसिमले हामी पनि एउटा लोगो लगाइदिउँ न, एउटा मापदण्ड बनाइदिउँ न, ब्रान्डेड बनाइदिउँ, गुड, ब्रान्डेड गरौँ, ब्रान्डिङ गर्न सक्छौँ, ब्रान्डिङ गर्न सक्छौँ। अब त्यो भिरपाखा खेर गएको भिरपाखालाई हामीले त्यो किसिमको क्यासिङ गऱ्यौँ भने जस्तो अहिले हाम्रो ढोरपाटनमा हामीले शिकार गर्न जाने हाम्रो टुरिस्टहरू पर्यटकहरू जान्छन् नि, उनीहरू शिकार खेलेर त्यहाँ चाहिँ डलरको हिसाबले राम्रै पेमेन्ट गरिरहेछन् नि, त्यही किसिमको काम अरू हामी एक्सपान्ड गर्दै जाउँ न, हाम्रो अब कम्युनिटी लेभलमा हुन्छ कि व्यक्तिगत रूपमा हुन्छ कि अथवा फर्म दर्ता गरेर हुन्छ कि कसरी हुन्छ, हामीले त्यसलाई क्यासिङ गरौँ भनेको हामीले आफ्नोपनलाई खोज्नु पर्यो। एक्ज्याक्ट, त्यहाँबाट हामी अगाडि बढ्न सक्छौँ। हाम्रो जमिन हाम्रो स्रोत साधन, हाम्रो चाहिँ मानवीय संसाधन, ह्युमन रिसोर्स, यो सबै पक्षमा हाम्रो सम्भावनालाई हामीले खोज्नु पर्यो, प्रशस्त सम्भावना र सम्भावनै सम्भावना छ। तर यसै बिचमा मैले चुनौतीको कुरा उठाउँदाखेरि अहिले संहिताको कार्यान्वयन पछाडि 753 सरकारहरू बनेका छन्, त्यो निकाय र तह मात्र होइन सरकार बनेका छ, स्थानीय सरकार 753 सरकारका प्रमुखहरू हुँदा पनि यहाँले भने जस्तै त्यो चित्त बुझ्दो एउटा मोडेल पनि कार्यान्वयन भएको देखिएन। कतिपय ठाउँमा शुभ सङ्केतहरू नभएका त होइनन्, तर साँच्चै कार्यान्वयन गर्ने एकजना नेतृत्व पनि भेटिएन नि। यो नेपाली समाजको विडम्बना के हो? यो विकासको आँखाले हेर्दाखेरि चाहिँ समस्या कहाँनिर हो? ओ, विकासको विकास र राजनीतिक भनेको कुरो चाहिँ एकअर्कामा परिपूरक भइदिनु पर्थ्यो, एकअर्कामा नितान्त एकदम चाहिँ एउटै सिक्काको दुई पाटो भइदिनु पर्थ्यो। त्यो किसिमको जुन ल्याकिङ जुन अभाव रह्यो, अब एक त राजनीतिक तहको जसले चाहिँ राजनीति गर्नुहुन्छ उहाँले चाहिँ विकास प्रेमी अथवा विकाससँग आबद्ध मान्छेहरूको सहयोग र सुझाव लिएर अगाडि बढिदिएको खण्डमा यो ठुलो समस्या हुँदैन, यसलाई स्थानीय स्तरमै निम्ट्याउन पार्न सकिन्छ। जब त्यसको आइसोलेटेड छुट्टा छुट्टै रूपमा हामी एकै ठाउँमा गन्तव्य छ र हामी छुट्टा छुट्टै बाटो जान्छौँ भनेदेखि हामी भेट्न चाहिँ त्यो सकिँदैन, त्यो एकदमै गाह्रो कुरो छ, कठिन काम हुन्छ। त्यसपछि के हुन्छ भने एकले अर्कालाई बुझ्ने त्यहाँ अवसर पनि हुँदैन, त्यो बिचमा ठुलो खाडल छँदै रहिरहन्छ, यसले गर्दा चाहिँ कहिले पनि मुलुकले गति लिन सक्दैन। यहाँले व्यक्त गर्नु खोज्नुभएको विषय चाहिँ खास गरी विकासविदहरूको जस्तो प्रकारको दक्षता छ त्यो कुरा राजनीतिले प्रयोग गर्न सकेन र राजनीतिज्ञहरू आफै विकासविद बन्न चाहिँ सकेनन्। एक्ज्याक्ट, भनेको दुईटा कुरा जोडिन सकेन, दुईटा कुरा हामी अलग बाटोमा हिँड्यौँ र हामी गन्तव्यमा पुगेनौँ। यद्यपि दुइटैको लक्ष्य त फेरि एउटै हो, विकास नै हो गन्तव्य, मूल गन्तव्य त त्यही नै हो। अब यो सँगै दुईवटा महत्त्वपूर्ण विषयहरू, एउटा मानवीय विकासका सूचकाङ्कहरू र अर्को चाहिँ भौतिक विकासका सूचकाङ्कहरू। हजुर, खास गरी मानवीय विकासका, मान्छेको विकासका 5 सूचकहरू म दर्शकलाई बाँड्न चाहन्छु यहाँ मार्फत। 1, 2, 3, 4, 5 के हुन सक्छन्? अब यो सिद्धान्त र प्रयोगमा चाहिँ धेरै फरक छ। अब मानवीय संसाधनमा हामीले चाहिँ विकासको माध्यम भने, अब हामीले जुन किसिमको सुरुमा मैले एउटा इक्जाम्पलबाट सुरु गरेँ, शिक्षा शिक्षा यदि हामीले प्रपर एजुकेसन हामीले दियौँ भनेदेखि हाम्रो ह्युमन रिसोर्समा चाहिँ एउटा पर्फेक्टनेस आउँछ अथवा त्यसले केही गर्न सक्छ भन्ने हामीले भनेको पहिलो सूचक त शिक्षा नै, शिक्षा। अब जस्तै उदाहरणको लागि के हुन्छ भनेदेखि शिक्षा यति महत्त्वपूर्ण छ, जस्तै हामीले इन्जिनियरिङ अध्ययन संस्थानमा हामीले 50 हामीले इन्जिनियरहरू उत्पादन गऱ्यौँ र हामीले हाम्रो जमिनको लेभलबाट
20 देखि 30 फिट तलसम्म खोला बगिरहेछ, तल खोलामा पानी बगिरहेछ, माथि हामीले बुङ्ग धुलो उड्ने हामीले चाहिँ टार भेटिरहेछौँ। 20-25 फिटको हाम्रो तलको पानी हामीले माथि ल्याएर सिँचाइ गर्न नसक्ने हाम्रो इन्जिनियरहरू हामीले उत्पादन गरिरहेछौँ। अब हामीले शिक्षाबाट के आशा गर्न सक्छौँ? हाम्रो जुन अब शिक्षा उनी उहाँहरूले नपढेको भन्न मिल्दैन, उहाँहरूको ग्रेडिङ सिस्टम मास्टर ऊ चाहिँ हेर्नुभयो भनेदेखि डिस्टिङसनदेखि मास्टर डिग्री तपाईँको त्यो गोल्ड मेडल पाउनेहरू पनि हुनुहुन्छ, त्यहाँ सबै खाले योग्यता छन्, सबै खालको योग्यता छन्। अब त्यो किसिमको शैक्षिक स्तरले हाम्रो ग्रास रुटमा अथवा चाहिँ हाम्रो लेभलमा कहाँनिर चाहिँ टाइअप हुन पुग्यो त भनेको व्यावहारिक शिक्षा या दक्षता सहितको शिक्षा भएन, एक्ज्याक्ट सैद्धान्तिक मात्रै भयो। सैद्धान्तिक मात्रै, यस्ता सैद्धान्तिक शिक्षाले हामी कहिले पनि गन्तव्यमा पुग्न सक्दैनौँ। हामी विदेशमा यस्तो प्रगति भयो, त्यस्तो भयो, त्यस्तो भयो, जापान यस्तो भयो, अमेरिका यस्तो भयो, युरोप यस्तो भयो, अस्ट्रेलिया यस्तो भयो, खालि गुणगान मात्रै गाउँछौँ, तर हामीले हाम्रै काम गर्न सकेको छैनौँ भने एउटा शिक्षा हुँदैमा सबै कुरो हुन्छ भन्ने पनि हुँदैन। जस्तो यहाँले उठाएको विषय अत्यन्त महत्त्वपूर्ण कहानेर पनि छ भने सैद्धान्तिक भएकै कुरा हो यो, अलिकति म पृष्ठभूमि राखेर यहाँलाई सोध्छु। जस्तो हामीले खाने कुनै पनि अन्नमा यहाँ शिक्षाको गुन्जायस भएन, हामीले लगाउने कपडामा काहीँ गुन्जायस भएन, हामीले बास बस्ने घरमा कुनै गुन्जायस भएन, सामाजिक सम्बन्ध राष्ट्रियतामा काहीँ पनि त्यसको अर्थ भेटिएन भने चाहिँ हामीले पढ्छौँ चाहिँ के? विद्यालयमा हामीले 20 वर्ष 30 वर्ष एउटा कोठामा कोही मान्छेलाई राखेर त्यो किताबको अक्षरहरू हेरेर हामी के भनिरहेका छौँ, के सिकाइरहेका छौँ, के बाँडिरहेका छौँ? पढाउने मान्छे दुखी छ, पढ्ने पनि दुखी छ। पढिसकेपछि कागजमा अङ्क आउँछ, त्यसपछि काम केही पनि छैन, सिप केही पनि छैन। यो प्रकारको विडम्बना बोकेर तपाईँ हामीले छलफल गरेको यो विकासको जो मोडालिटी छ नि, त्यसको सपना कसरी पुरा गर्ने, यो चुनौतीलाई पार गर्ने, यो सूचकको यो चुनौतीलाई हामी कसरी पार गर्न सक्छौँ? अब यसमा शिक्षालाई अलिकति प्रयोगात्मक बनाउनु पऱ्यो। जस्तो मैले एउटा इक्जाम्पल इरिगेसन सिस्टममा इन्जिनियरिङ ब्याकग्राउन्डमा हेऱ्यौँ भने, यस्तै हामी स्वास्थ्यमा हेरौँ, शिक्षा र स्वास्थ्यको सम्बन्ध हेरौँ, दोस्रो सूचक हुन सक्छ, दोस्रो सूचक हेरौँ। अब दोस्रो सूचक शिक्षा र स्वास्थ्यको कुरा गर्दाखेरि हामी अहिले खाद्य प्रविधिमा भएको मिसावट, त्यसमा भएको अब त्यो कुहिएको सडेपडेको हामीले खाइरहेको जुन अहिले डेली हामी प्रयोगमा ल्याइरहेका छौँ, यसलाई हामीले गुणस्तरीय बनाउनुको सट्टा हामीले के गर्यौँ? हस्पिटल र डक्टरको सङ्ख्या मात्रै उत्पादन गर्नेतिर हामी लाग्यौँ। हाम्रो खाद्यान्नमा हामीले चाहिँ संरक्षण गरौँ, कुन खाद्यान्न हामीले खानु हुन्छ, कुनमा मिसावट छ, कुनको हाम्रो हाइजेनिक अथवा हाम्रो स्वास्थ्यको लागि चाहिँ त्यसले उत्पादनमूलक अथवा चाहिँ हाम्रो शरीरलाई फाइदा गर्छ र हामी दीर्घजीवी अथवा लामो समयसम्म हामी निरोगी बन्न सक्छौँ, त्यतातिर हाम्रो स्वास्थ्यले ध्यान दिएन। आज त्यसलाई व्यापारीकरण गरियो, व्यापारीकरण तपाईँको आज बजारको भाव हेर्नु, हामीले क्वालिटी अनुसारको खानेकुरा हामीले खान पाइरहेको छैनौँ, उत्पादन छ नभएको होइन, त्यो बिचमा बस्ने जुन एउटा लेयर बनेको छ त्यो बिचको लेयरले चाहिँ बढी खेल चलखेल गरिरहेको छ भनेको यो बिचौलियाहरूको खेल, बिचौलियाहरूको खेल पनि खतरनाक छ। त्यसमाथि हामीले शिक्षा र स्वास्थ्यको बिचको जुन खाद्यान्नको एउटा गुणस्तर हामीले जुन मेन्टेन गर्न सकेका छैनौँ र त्यसले गर्दा पैसा तिर्ने मान्छेले धेरै पैसा लगानी खर्च गरेको छ, हामीले त्यो अस्वस्थ हामीले खानेकुरा खाइरहेको छौँ। यो स्वास्थ्य नीतिकै समस्या त होला नि? अब स्वास्थ्य नीतिमा यसमा कार्यान्वयनको पाटो पनि असाध्यै फितलो छ भनेको, राम्रो कानुन बनेको ठाउँमा कानुन पनि भएन, हजुर, कतिपय कुरा बन्नै बाँकी रह्यो, बन्न बाँकी छ, बन्न बाँकी छ, यसलाई कार्यान्वयन गर्ने पछि पनि त्यत्तिकै सशक्त भएर आइदिनु पर्यो। आज हामीले जुन पैसा हामीले जुन खरिद गर्छौँ, स्वास्थ्य हामीले स्वस्थ जीवन चाहिँ हामीले खरिद गर्न सक्दैनौँ, खाद्यान्न हामीले खरिद गर्न सक्छौँ, स्वस्थ जीवन हामी खरिद गर्न सक्दैनौँ। एउटा भनाइ छ नि, विद्यालयबाट शिक्षा खरिद गर्ने कुरा, हस्पिटलबाट स्वास्थ्य खरिद गर्ने कुरा र हतियारबाट सुरक्षा खरिद गर्ने कुरा सम्भव छैन, तर हामी त्यही गरिरहेका छौँ, एक्ज्याक्ट, यो नै दुर्भाग्य हो। अब स्वास्थ्यको कुरा गर्दा यहाँ पोलिसीको कुरा नि यहाँले उठाउनु भयो, नेपाल सरकारले चुरोट फ्याक्ट्री चलाउनु त लाइसेन्स दिएकै छ, चुरोट खाएर हामीलाई केही फाइदा त छैन नि, राज्यले के भन्छ यो किन चलाएको भन्दा, कर आउँदैछ नि त, पैसा आउँदैछ, चल्न देऊ। अनि मान्छे मार्ने चिज, मान्छेलाई रोगी बनाउने चिज, त्यो उत्पादन गर्न पनि राज्यले लाइसेन्स दिने हो, एकातर्फ लाइसेन्स दिन्छ, अनि बिरामी रोगी भयो जब मर्न लाग्छ नि राज्यले फेरि त्यहाँ सहयोग गर्छ, लगानी गर्छ, अनि मान्छे मर्ने फ्याक्ट्री चलाएर रोगी बनाउने त्यो सामग्री उत्पादन गरेर मान्छेलाई रोगी बनाएर त्यो बेलामा सहयोग गरे, यो कस्तो नीति हो, यो कस्तो पोलिसी हो, हामीले यसलाई ठिक भनिदिनु पर्ने, यो विडम्बना के हो? यो अब सामान्यतया के छ भने, अब स्वास्थ्यको जसले नीति बनाउँछ, शिक्षाको नीति जसले बनाउँछ, त्यो पब्लिकको फेभरमा हुनुपर्छ, व्यापार होइन। व्यापार गर्ने भनेको कस्तो भन्दाखेरि एउटा सर्टेन लिमिटसम्म मात्रै व्यापार हो,
अब अर्कोतिर हाम्रो चाहिँ के छ भनेदेखि चेतनामूलक कार्यक्रमहरु हामीले त्यसलाई कार्यान्वयनमा ल्याउन सकिरहेका छैनौँ। जस्तो अहिले हामीले हामी उत्पादन गर्छौँ, हामी किसानको छोराछोरी हौँ भनेर हामी गर्व गरिरहेका छौँ। हामीले हाम्रो शरीरले खोजेको हामीले खानेकुरा खान पाइरहेका छैनौँ। अर्को हामी भन्दैछौँ हामी कृषि प्रधान देशको मान्छेहरू हौँ भनेर हामी गर्व गर्दैछौँ। हाम्रो खाद्यान्नले हाम्रो देशलाई कतिसम्म देख्न सकेको छ, कति हामीले बाहिरबाट ल्याइरहेको छौँ, हाम्रो आफ्नो उत्पादन कुहिएर जाने बाटोमा फाल्नुपर्ने, विद्रोह गर्नुपर्ने र बाहिरको हामीले जबरजस्ती किनिदिनुपर्ने, खाइदिनुपर्ने, राम्रो भनिदिनुपर्ने, हामीलाई के जरुरी छ? गुन्द्रुक हामी चाइनाबाट ल्याइरहेका छौँ, सबै कुरो हामी परनिर्भर छौँ। हामी चिनी हेर्नुहोस्, हाम्रो आफ्नो फ्याक्ट्री बन्द गरिरहेका छौँ, हामी चाहिँ त्यो मिसावट भएको हामी खानेकुराहरू म खाइरहेका छौँ। र अर्को दुर्भाग्य भनौँ, हाम्रो उत्पादनको माध्यम कस्तो भइदियो भनेदेखि हामी हिजो जहाँ आत्मनिर्भर थियौँ, तराई बेल्ट हेरौँ, जहाँ अन्डको भण्डार भनिन्छ, तराईको सम्पूर्ण बेल्टदेखि अब कैलाली कञ्चनपुरदेखि लिएर मेची महाकालीसम्म यसमा हामीले चाहिँ घर बनायौँ, अरू विभिन्न किसिमको विविध क्रियाकलाप गऱ्यौँ, उद्योग धन्दा चलायौँ, यो गऱ्यौँ, त्यो गऱ्यौँ, त्यो गऱ्यौँ, सबै हामीले जुन उत्पादनशील जमिन हामीले ध्वस्त गऱ्यौँ। र हाम्रो जुन पहाडमा जति पनि मध्य पहाड तथा हिमाली क्षेत्र छ त्यसलाई हिजो सप्लाई गरिरहेको खाद्यान्न आज हामीले त्यो कहाँबाट गर्दैछौँ? हामी इन्डियाबाट अथवा चाइनाबाट कहाँबाट ल्याउनुपर्छ? हामीले बाहिरबाट उत्पादन भित्राइरहेको छ। हाम्रो सरकार केमा दङ्ग छ भनेदेखि हाम्रो ट्याक्स आइरहेको छ, आयातमा हामीले यति ट्याक्स लगाएको छौँ, त्यतिले हाम्रो यति चाहिँ कर्मचारीलाई तलब खुवाउनु पुग्छ अथवा चाहिँ राज्य चलाउनु पुग्छ, हाम्रो उसलाई चाहिँ डेली वेजेस हाम्रो खर्च टारिरहेको छौँ भनेर भनिरहेछौँ। हाम्रो मान्छेले अब हिजो कैलाली कञ्चनपुरमा भएको धान खाने हाम्रो बझाङ बाजुरा डोटी डन्डेलधुराको मान्छेहरू आज इन्डियाबाट ल्याएर खानुपर्ने यो दुर्भाग्य त हामीले निम्त्यायौँ नि। यसको सोल्युसन छैन। अब हामीले रातारात कसैको घर भत्काउन सक्दैनौँ। उनीहरूले एउटा नियमसङ्गत बनाएर नक्सा पास गरेर घर बनाइसके, अब हामी उठाउन सक्दैनौँ। हाम्रो उत्पादन त सधैँको लागि गयो, त्यो सयौँ वर्षको लागि गयो। यस्तो किसिमको राज्यले चाहिँ यो तत्काल यसलाई नियन्त्रणमा लिएन भने अबको दिनहरू चाहिँ हाम्रो दर्दनाक स्थिति हुन्छ। हामीले चाहिँ परनिर्भरताभन्दा अर्को विकल्पै छैन। भनेको हाम्रो विकासको सबैभन्दा ठुलो आधार भनेको उत्पादन थियो, त्यो उत्पादनको आधार हामीले गुमायौँ, ठुलो आधार गुमायौँ, र त्यो विकासको जुन भौतिक विकासको उल्टो मोडेल हामीले प्रयोग गऱ्यौँ नि, ठ्याक्कै उल्टो। त्यो उल्टो मोडेल प्रयोग गर्ने हामी मान्छे पनि त उल्टो भइसक्यौँ। हाम्रो मनोविज्ञान उल्टो, जस्तो राजनीतिमा हेर्नु न, त्यहाँ राम्रो मान्छे पनि खेदो खनिएको छ, असफल भएको छ, चिप्लाइएको छ नि, तल लडाइएको छ, पछारिएको छ, अनि खत्तम मान्छे भनिएकाहरू पनि फेरि निर्वाचित भएर शीर्ष नेतृत्वमा आएकाहरू पनि छन्। भनेको यो त मान्छे पनि त उल्टो हुँदै गयो नि। नेपाली हामी यो 2079 वर्षको लिखित इतिहास रेकर्ड भइसक्दा यस्तो उल्टो बाटो हिँडेर हामी यो उल्टो मनोविज्ञान बोकेर, उल्टो दुःख बोकेर यति मूर्ख भएर बाँच्न विवश भएको चाहिँ के कारणले हो? यो ज्ञानभूमि भनिन्छ नि त, हाम्रो त राष्ट्रिय गीतमा पनि छ, यो देवभूमि भनिन्छ, यो पवित्र भूमि भनिन्छ, यो हिमालको झरनाको पानी खाएको, त्यो सङ्ग्लो पानी पिएको मान्छेको मन त सङ्ग्लो हुनुपर्ने होला नि। हामी नेपाली यति मूर्ख किन भयौँ? अब सामान्यतया हामीले आफ्नो पहिचान आफैले गर्न सकेनौँ, सबभन्दा दुर्भाग्य यसलाई मान्नुपर्छ। र आत्मनिर्भर हुनुभन्दा पनि परनिर्भरतामा हामी बढी खुसी भयौँ, रमायौँ। त्यो रमाउनु पर्ने हामीलाई कारण के त? हामीले आफूलाई त देख्नुपर्ने हो, अरूले त देखे नि विदेशमा। अब यसमा के छ भनेदेखि विदेशको र हाम्रो फरक के छ भने म अलिकति यहाँ टाइप गर्न चाहन्छु। आत्मसम्मान र मेहनत भन्ने कुरो जुन चाहिँ आफैमा एउटा डिग्निटी जुन भित्रबाट आउनुपर्ने कुरा हो, जबसम्म हामीमा त्यसको चाहिँ उत्प्रेरणा आउँदैन तबसम्म हामीले केही पनि गर्न सक्दैनौँ। त्यो उत्प्रेरणा हामीले पाएनौँ किन? हामीले पाएनौँ, हाम्रो सोचमा पनि फरक आयो, त्यसपछि हाम्रो राजनीतिक जुन दूरदर्शिता जस्तो हुनुपर्थ्यो त्यसले पनि एउटा मेन स्ट्रिममा आउन सकेन, र त्यसपछि हाम्रो शिक्षा नीति पनि हामीले सोचेभन्दा बिल्कुल फरक भइदियो, र अर्को प्रयात्मक रूपले हामी अगाडि आउन सकेन। तर कस्तो महत्त्वपूर्ण तिनवटा पक्ष तपाईँले उठाइराख्नु भएको छ। एउटा चाहिँ हाम्रो अन्तर जगतको अन्तसको विकास गर्ने कुरा, बच्चादेखि नै शिक्षा दिनु पर्यो, त्यहीँ गल्ती भयो, हजुर, शिक्षा सही भएन, शिक्षा सही भयो। अब बाह्य रूपमा समाजमा जहाँ राजनीति हुन्थ्यो, समाजलाई लिड गर्ने त राजनीति हो नि, नेतृत्व गर्ने, हजुर, त्यसले सही गन्तव्य पक्रेन, सही शिक्षा दिन सकेन, त्यहीँ गल्ती भयो, हजुर। अब यो दुईवटालाई जोड्ने हाम्रो जो प्रयोग हो, जीवन व्यवहारमा उत्पादनमा जो प्रयोग हुनुपर्ने हो, त्यही गल्ती भयो भनेपछि अब हामीले खुट्टा टेक्ने ठाउँ कहाँ? अब हामी जस्तो अलिकति जो युवाहरू हुनुहुन्छ, अब हामीले के सोच्नुपर्छ भनेदेखि सबभन्दा पहिला
हाम्रो स्रोत र साधनको पहिचान गर्न सक्नु पर्यो, सम्भाव्यताको अध्ययन गर्नु पर्यो, त्यसपछि त्यसले व्यावहारिक अथवा प्र्याक्टिकल वेमा हामी कसरी जान सक्छौँ भन्ने कुरा, अर्को आत्मनिर्भरताको कुराहरू पनि हामीले त्यसमा सजग हुनु पर्यो, र अर्को त्यो सँगसँगै हाम्रो राष्ट्रियताको पनि कुरा आउँछ। यहाँ राष्ट्रियताको अब अहिले झन्डा र डन्डा बोक्दैमा राष्ट्रियता हुन्छ भन्ने म मान्दिनँ। तपाईँ हामी अब म मलाई उदाहरणको रूपमा हेर्नुहोस्, म एकपटक जापान गएको बेलामा जब म पाइलट पेन मैले चाहिँ मेरो खल्तीमा एकजना जापानिज मित्रले देख्नुभयो अनि उहाँले मेरो पकेटतिर इसारा गरेर द्याट्स गुड औँलाई यसरी थम्स अप गर्नुभयो। त्यो भनेको चाहिँ तिमीले हाम्रो सामान प्रयोग गरिदिएछौ, यो त हाम्रो हो। उहाँहरूको त्यसरी टचअप छ, हरेक सामानमा, हरेक उत्पादनमा, हरेक कुरामा उहाँहरूको राष्ट्र त त्यहाँ त्यसरी जोडिएको छ कि। दोस्रो युद्ध विश्वयुद्धमा उहाँहरू तपाईँको जापानमा जति बेला आर्थिक ध्वस्त भयो, आर्थिक अर्थतन्त्र ध्वस्त भयो, मान्छेहरू कोलाहल भयो, खाने स्थिति, बस्ने कहाँ के गर्ने एकदम अन्धाधुन्ध हुँदा पनि कोही पनि जापानिजहरू विदेशमा गएर मागेर खान गएन। समुद्रको काँचो माछा पोलेर खाए हेर्नुहोस् तैपनि उनीहरूको राष्ट्रियता भनेको त्यहाँबाट सुरु हुन्छ। हेर्नुहोस् हामी हिजो हामीले 50 वर्षभन्दा अगाडिको इतिहास हेऱ्यौँ भने हामी त निर्यात गर्ने देशको मान्छेहरू हौँ, हामीले गरेको इतिहास पनि छ। अहिले हामी किन सबै पर निर्भरतामा आत्म जानुपर्ने स्थिति आयो, यो नै दुर्भाग्य हो। हामीले सम्भावना हुँदाहुँदै हामीले त्यसलाई लत्यायौँ, पटक पटक लत्यायौँ। हिजो हामीले जे कुरा खानु हुँदैन यो चाहिँ अहिले एकदम कमजोर आर्थिक अवस्था हुने मान्छेले खाने भन्ने कुरा चाहिँ आज हामी त्यसैलाई बहुमूल्य तिरेर खाँदैछौँ। उदाहरणको रूपमा हेरौँ, हामीले हिजो एउटा सामान्य जुम्ली मार्सी रातो चामल, हिजो हामी त्योसँग हामी परिचित थिएनौँ, हामीले हामीसँग हुँदा पनि हामीले मतलब गर्दैन थियो। आज त्यसैलाई अर्कोले ब्रान्डिङ गरिदिएको कारणले अब जुम्ली मार्सीहरू अहिले जुम्लामा जुन स्थानीय जनताहरूले त्यसलाई चाहिँ एक्सपान्ड गर्दैछन् त्यसलाई राम्रो मान्नुपर्छ। यस्तै किसिमको हरेक ठाउँमा के कुराको सम्भाव्यता छ त्यसलाई अगाडि ल्याउनुपर्छ, त्यसलाई ब्रान्डिङ गर्नुपर्छ र त्यसलाई निर्यातमुखी बनाउनुपर्छ। आत्मनिर्भरता त छँदैछ भनेको हाम्रो आफ्नोपनभित्रको सम्भावनाको अधिकतम उपयोग गर्न हामीले सकेनौँ भने हाम्रो भविष्य अन्धकार हुने भयो। अहिलेसम्म हामी उल्टो बाटोमा, पाइतालादेखि टुप्पीसम्म सबै उल्टो बाटो, उल्टो बाटो हिँड्दा छ। यो उल्टो बाटोलाई अब सुल्टो बनाउनु छ, यहाँहरूसँग एउटा ज्ञान पनि छ, त्यसको अनुभव पनि छ, यसको चुनौती पनि थाहा छ, यसको समाधान पनि थाहा छ। अब हामी यो विकासलाई गति दिन, विकासको दशक मनाउन, त्यो विकासको उत्सव मनाउन, नेपाली समाजलाई साँच्चै एउटा सही गन्तव्यमा हिँडाउनका लागि चाहिँ विकासविदका रूपमा यहाँले हेरिरहँदाखेरि, नेपाली समाजको चुनौतीलाई नियालिरहँदाखेरि के उपायहरू दिनुहुन्छ? कहाँबाट हामीले सुरुवात गर्ने हो र कसले सुरु गर्ने हो? यो अब सुल्टो बाटोमा हामी कसरी फर्किन्छौँ? अब सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने शिक्षा, स्वास्थ्य र रोजगारी तिनवटा कुरालाई मूल मन्त्र बनाउनु पर्यो। शिक्षा, स्वास्थ्य र रोजगारी, रोजगारी के को आधारमा रोजगारी दिने? त्यो स्वरोजगारको कुरा हो, स्वरोजगारको कुरा पनि आउँछ, राज्यको रोजगारीको व्यवस्था, स्रोत र साधनको उपयोगको कुरा पनि आउँछ। अब उदाहरणको रूपमा मैले यहाँलाई भन्नुपर्ने हुन्छ, हाम्रो सरकारी संयन्त्रमा, कार्यालयहरूमा, विभाग मन्त्रालयहरूमा हाम्रो 90% हामीले जुन फर्निचरहरू प्रयोग गरिरहेका छौँ, हाम्रो काठको धुलो पेस्टिङ गरेर हामीले त्यसबाट माथि चिल्लो बनाएर हामीले सरकारी फर्निचरको रूपमा हामीले थुप्रै ट्याक्सहरू तिरेर हामीले चाहिँ ल्याइरहेका छौँ। जब तपाईँ एउटा किल्ला कस्नुहुन्छ त्यो किल्लाले त्यहाँ काम गरेन भने अर्कोपटक त्यो किल्ला त्यो ठाउँमा लाग्दैन, र हाम्रो हजारौँ वर्षसम्म, सयौँ वर्षसम्म टिकाउ हुने खालको हाम्रो काठहरू हाम्रो कुहिएर गइरहेका छन्, हामीले त्यसलाई सदुपयोग गर्न सकेका छौँ। एकातिर हामीले विकृतिको लागि पनि, टुटे फुटेका सामानहरूको लागि पनि हामीले पैसा तिर्नुपर्ने परनिर्भरताको कुरा, अर्को कुरा हाम्रो सामानहरू खेर गइरहेको कुरा छ। त्यसैलाई हामीले त्यो ब्रान्ड बनाउनको लागि हामीले कुन किसिमको प्रविधि, कुन किसिमको मेहनत हामीले गर्नुपर्छ, हामी त सचेत हुनु पऱ्यो नि। त्यही गुणस्तरको हामीले बनाउन कोसिस गरौँ न, हामी निर्यात गरौँ न तिनै कुरा, जसरी हामीले आयात गरिरहेछौँ त्यही कुरा हामी निर्यात गरौँ न, त्यसलाई अलिकति एक्सपान्ड गरौँ न, हामीले वृद्धि गरौँ, त्यसलाई वृद्धि गरौँ। हाम्रा कमसेकम सरकारले केसम्म भनिदिनु पऱ्यो भनेदेखि हाम्रो काठ काष्ठजन्य जति उत्पादन छ त्यसको लागि हामी आत्मनिर्भर छौँ, हामीलाई विदेशी फर्निचरहरू चाहिँदैन है भनेर सरकारले त्यसमा चाहिँ कन्ट्रोल गर्न सक्नु पऱ्यो, त्यसलाई टोटल्ली बन्द गर्न सक्नु पऱ्यो। ट्याक्स आयो भन्दैमा जे पनि विकृतिहरू ल्याउने होइन, त्यसले त उल्टो गति लिन्छ।
त्यसपछि अब हामी अर्को उदाहरण म यहाँलाई दिन्छु। हाम्रो जलस्रोतको हामी दोस्रो धनी देश भन्छौँ र हामीसँग सयौँ खोला नालाहरू छन् र चिसो पानीदेखि हिमाली नदी नालाहरू थुप्रो छन्। हामीले जसरी अहिले हाइड्रो पावरको रूपमा एउटै नदीलाई हामीले 50 औँ ठाउँमा हामीले प्रयोग गरिरहेका छौँ नि, त्यस्तै किसिमले हामीले अहिले जुन पछिल्लो समय आएपछि अलिकति चर्चाको रूपमा रहेको ट्राउट माछा, हामीले जसरी हाइड्रोलाई पटक पटक युज गरिरहेका छौँ नि एउटै नदी, त्यसरी नै हामीले पोखरी ड्यामहरू बनाएर एउटा ड्याम बनायो भने हामीले त्योबाट सिँचाइ गर्न सकिन्छ, त्यसपछि हाम्रो ट्राउट माछा पाल्न सकिन्छ, हाम्रो टुरिज्म सेक्टरको आएर हामी तपाईँ हामी पनि एउटा स्वास्थ्यकर माछा गएर एकछाक खानु पायो भने पनि हामीलाई धेरै आनन्द आउँछ। त्यसपछि हामी त्यो जसरी हाइड्रो पावर हामी चाहिँ उत्पादन गरिरहेको छौँ, हाम्रो हामीले अहिले खाइरहेको माछा कलकत्ताबाट फर्मालिन हालेर महिनौ दिनसम्म हामीले गाडीमा ल्याएर त्यो कुहिएको माछा हामी हाम्रा होटलहरूमा हाम्रा चाहिँ रेस्टुरेन्टहरूमा खाइरहेछौँ। अब हाम्रो ट्राउट माछा हामीले ब्रान्डिङ गरिदिउँ न, नेपालको चाहिँ चिसो पानीमा भएको ट्राउट माछा अब हामीले चाहिँ कलकत्ताबाट आउने फर्मालिन भएको माछा बन्द गरौँ र हाम्रो ट्राउट माछाहरू हामीलाई स्वस्थकर खाना खानेकुरा नेपालीहरूलाई चाहिँ हामी खुवाइदिउँ, त्यसमा हाम्रो के बिग्रिन्छ? हामी आफूलाई स्वास्थ्यकर हुने हामीलाई हाइजिनमा हेल्थ एन्ड हाइजिनमा राम्रो हुने कुरालाई त हामी स्वीकारौँ न, त्यसमा लाग्ने ह्युमन रिसोर्सेस मानवीय स्रोत संसाधनहरू त त्यसमा खुसीले आफूले काम गर्छ नि। तपाईँले विदेशमा गएर 10-20 हजार रुपियाँ 30 हजार रुपियाँ कमाउनको लागि लाखौँ रुपियाँ खर्च गरेर अर्को दर्दनाक स्थिति त हामीले एयरपोर्टमा दिनका दिन लास आइरहेको देखेका छौँ, हाम्रै दाजुभाइ मरिरहेछन्, त्यो हाम्रो देशको लागि मरेको होइन नि, त्यो उनीहरूको लागि त हामी त औजार भइदियौँ, औजार भत्के बिग्रियो भनेदेखि उनीहरूलाई के मतलब हुन्छ, अर्को ल्याउँछ, त्यो किसिमको सेन्टिमेन्ट त हामीले दिन सक्दैनौँ। भनेको रोबोट जस्तो बनाइयो मान्छे रोबोट जस्तो लगेर होइन, नेपालमा अघि यहाँले त्यो विकासको सूचकको जो लिस्ट भन्दै हुन्थ्यो नि हजुर, त्यहाँनिर यो मानवीय विकासमा यो कुरा पनि आउँछ होला, नेतृत्व तहमा बसेका मान्छेहरूले तपाईँले भनेका उपायहरू प्रयोग गर्नु पर्यो, त्यो नगरे त सुख छैन, अर्को बाटो पनि छैन नि हामीसँग, किनभने त्यो नेतृत्वमा हामी छैनौँ, हामीले त खबरदारी गर्ने न हो, उपाय दिने न हो, बताउने न हो, आफैले गर्ने भए त फेरि नेतृत्वमै हुनु पर्यो, अब अर्को नेता त्यहाँ पुर्याउनलाई फेरि हामीलाई टाइम लाग्छ, हाम्रो प्रणाली त अझ गाह्रो छ, कतिपयलाई सजिलो पनि होला कतिलाई गाह्रो पनि होला, तर त्यो चेतनासहितको नेतृत्व बनाउने कुरामा चाहिँ विकासविदहरूको त्यो क्षमता कहाँनिर कसरी प्रयोग हुन सक्छ? अब विकासविदले उठाइरहेका जुन मूल मुद्दाहरू छन् तिनीहरूलाई एक कानले सुन्ने अर्को कानले उठाइदिने मात्रै वातावरण बन्यो र जसले योजना बनाउनु पर्ने हो, जसले राजनीतिक एउटा संस्कार अगाडि बढाएर त्यसले आम जनतालाई जुन किसिमको एउटा परिष्कृत रूप दिनुपर्ने हो त्यसमा सहयोग लिएको अथवा त्यसलाई कार्यान्वयन फेजमा गएको चाहिँ देखिएन, भनेको विकासविदको सङ्गत गर्न चाहेन नेताहरू, विकासविदले दिएको कुराहरूमा उहाँहरूले चाहिँ एनालिसिस गर्नु पर्यो कि यो कुरा हाम्रो लागि कतिको उपयुक्त हो, यो सम्भाव्यता छ कि छैन, उहाँहरू त्यो थाहा नभएर हो कि थाहा भएर पनि नमानेको, अब कतिपय कुराहरू चाहिँ उहाँहरूको एजेन्डामा फरक पर्न सक्छ, लक्ष्य अर्को हुनसक्छ, कतिपय चाहिँ अहिलेको राजनीतिक वस्तुस्थिति हेऱ्यो भनेदेखि कस्तो छ भने एकदमै अन्योलको स्थिति छ, यसपछि के हुन्छ कसैले पनि भन्न सक्ने स्थिति छैन, हुनुपर्ने के थियो भनेदेखि अहिलेको जस्तो समाजमा आइसकेपछि आजको 5 वर्षपछि यो हुन्छ, आजको 10 वर्षपछि यो हुन्छ, 20 वर्षपछि यो हुन्छ, एउटा प्लान वेमा जानु पर्थ्यो, हामी यहाँ पुग्छौँ भन्ने त यहाँ पुग्छौँ भने एउटा टार्गेट पोइन्टमा जानु पर्थ्यो, अहिले हामी कहाँ छौँ भने भोलि के हुन्छ हामी अनिश्चित छौँ, पढे लेखेको जाने बुझेको दुई चार कुरा चाहिँ सुनेको मान्छेहरू त हामी यति अनिश्चित छौँ भनेदेखि सामान्य ग्रासरुटको मान्छेलाई त यो त अनमोल छ नि, कुइराको काग छ, त्यही भएर त मान्छे कुइराको काग छ, अनि मान्छे कसैले चाहिँ एकदम आक्रोशित भएर अथवा चाहिँ सम्भावित आफ्नो कुरा बताउँदा बताउँदै पनि केही छैन, अन्तर्मनले के भन्छ हो हामीले खोजेको यस्तै हो भन्छ, तर त्यो मान्छे कहाँ छ भने त्यो राजनीतिक दल अथवा चाहिँ जुन नीतिगत रूपमा जाने मान्छेसँग धेरै टाढा छ, जबसम्म यो दुवै मान्छेहरू नजिक भइँदैन तबसम्म यसले कुनै पनि अग्रगति लिन्छ भन्न सकिन्न। यो विकासका लागि विज्ञान प्रविधिको उपयोग, सूचना प्रविधिको उपयोग, यसले नेपाली समाजको विकासमा चाहिँ चुनौतीहरू बढी खडा गरेको छ कि सहजता नै बढी थपेको छ? अब यसमा निस्वार्थ रूपले लाग्ने हो भनेदेखि सूचना प्रविधि क्षेत्रबाट जुन फड्को मार्न सकिन्छ, हाम्रो जस्तो सानो देशमा जनशक्तिलाई अधिकतम उपयोग गरी आम विकासको कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि असाध्यै सहज वातावरण हो। जस्तो यहाँलाई म एउटा सामान्य उदाहरण भनौँ, एउटा गाउँपालिका अथवा नगरपालिकालाई
यस पटकको वृद्ध भत्ता कति बाँड्नु पर्यो भनेर बजेटको आकलन गर्नुपर्यो भने पोहोर साल हामीले 5 लाख रुपियाँ मागेको थियो, यसपालि हामी 10 लाख रुपियाँ माग्दैनौँ भनेर हचुवाको भरमा निर्माण गर्ने होइन। तपाईँको गाउँपालिका अथवा तपाईँको नगरपालिकाभित्र आजको मितिसम्म कतिजना छन् तपाईँको चाहिँ तथ्याङ्कले बोल्नु पर्यो, अङ्कले बोल्नु पर्यो। त्यो तथ्याङ्कमा चाहिँ कतिको सचेत छन् हाम्रा नेतृत्वहरू? हो, त्यो तथ्याङ्कबाट डेभिएट भएको कारणले नै अहिले अन्धाधुन्ध हुनु परेको हो। जस्तै म भने एउटा मेयरलाई अथवा चाहिँ एउटा गाउँपालिका अध्यक्षलाई थाहा हुनु पऱ्यो कि मसँग आज चाहिँ एकल महिला यति छन्, वृद्ध भत्ता विधवा भत्ता यति छ, वृद्ध भत्ता यति छ, त्यो सबैको एक एक आकलन गर्न आजको दिनमा आज सकियो भने 15 दिन अगाडि उहाँलाई सूचित गरिदिउँ, यो आर्थिक वर्षको बजेट चाहिँ माग्नुपर्ने भएकोले तपाईँहरूको रेकर्ड अप टु डेट गराउनु होला भनेर भनिदियो भने हामीले 1 रुपियाँ पनि बढी माग्नु पर्दैन र हामीले बढी मागेर हाम्रो त्यो आर्थिक वर्षभित्रभरि त्यो पैसा डम्प गर्नु पनि हुँदैन। त्यो अर्को जुन निडी पिपुल हो जसको लागि चाहिन्छ त्यसको लागि त्यो घोर अन्याय हुन्छ। भनेको हाम्रो तथ्याङ्क सही भएन, तथ्याङ्क सही भएन, तथ्याङ्कको आधारमा योजना बन्न सकेनन् र त्यसलाई कार्यान्वयन गरेर त्यसको आउटपुट कति आयो भन्ने कुरामा हामी विश्वस्त हुन सकेन। भनेको अब हामीले आफूलाई फर्केर हेर्नु पर्यो, अब ब्याक टु सोल हुने बेला आयो। एकदमै हामी संवाद गर्दा गर्दै समयको किनारातर्फ आइसकेका छौँ। एकदमै संक्षिप्तमा कुराकानी गरौँ, यहाँको निजत्वसँग जोडिएर म केही छोटा प्रश्न गर्छु, मिलेसम्म एकै शब्दमा जवाब चाहन्छु। यहाँले आफ्नो जिन्दगीलाई एकदमै सफल मान्नुभयो भने त्यसमा आर्थिक पक्षमा कति प्रतिशत दिनुहुन्छ 100 मा? अब मैले चाहिँ मेरो के छ भने दुईवटा कुराहरू आउँछ, एउटा अर्थतन्त्रको पाटो र अर्को चाहिँ सन्तुष्टिको पाटो। जब मैले सन्तुष्टिको पाटोलाई मात्र क्यालकुलेसन गर्छु भने म धेरै सन्तुष्ट छु र मैले सन्तुष्टिमा कति दिनुहुन्छ 100 मा र प्रशस्त सम्भावना पनि मैले देखेको छु। र अर्को कुरो चाहिँ यो म्याथमेटिकल क्यालकुलेसन जस्तो चाहिँ 80% भन्दाखेरि चाहिँ म अलि हतार गरेको जस्तो मलाई मोटामोटी हुन्छ नि, हुनसक्छ। त्यसैले मैले के भन्छु भनेदेखि मैले एउटा योजनाबद्ध रूपमा अगाडि गएँ, मैले राखेका एजेन्डाहरू भोलि कार्यान्वयन क्षेत्रमा गएँ र त्यो क्षेत्रको विकासको लागि मैले सानो भने पनि केही प्रयासहरू गर्न सफल भयो भनेदेखि त्यति बेला मैले चाहिँ म ऱ्याङ्किङ गर्छु 70%, 80%, 90% भनेर म गर्छु। त्यो मैले भन्नु पर्दा पनि त्यहाँका जनताले ऱ्याङ्किङ गरिदिन्छ मैले भनिराख्नु पर्छ। भनेको आफ्नो बारेमा चाहिँ त्यो खासै त्यस्तो बताउने यहाँलाई चाहना छैन? होइन, मैले पर्सेन्टमा बताउँदाखेरि जस्तो तपाईँको स्वास्थ्य कति प्रतिशत ठिक छ भनेर मैले सोधेँ भने आफ्नै एउटा क्यालकुलेसन त हुन्छ नि, 100मा कति अङ्क दिनुहुन्छ त स्वास्थ्यमा? अब यस्तो छ सर, अब मैले आफूले स्वास्थ्यको म स्वास्थ्य विज्ञ होइन, अब मेरो शरीर मेरो खानपान आज म एकदम आराम छु, भोलि म एउटा भोजमा गएँ पर्सि मेरो स्वास्थ्यमा खराब हुन्छ। अब मैले आज सरलाई भेटेँ मैले म एकदम ठिक छु सन्तुष्ट छु भनौँला, पर्सि सरले मलाई फोन गर्नुभयो भनेदेखि ओहो मित्र म त बिरामी छु अब 1-2 दिन म हजुरलाई भेट्न सक्दिनँ है भनौँला, यसैले कुनै पनि कुरा चाहिँ क्वान्टिफाइङ गर्ने कुरा अथवा त्यसलाई चाहिँ ऊ सङ्ख्यात्मक रूपमा हेर्ने कुरा चाहिँ यो अलिक जटिल हुन्छ। भनेको यो प्रश्नको जवाब चाहिँ जटिल छ भन्ने हो, तथ्याङ्कमा बताउन चाहिँ गाह्रो छ। हजुर, तर अनुमान भन्ने कुरा जो सही नहुन सक्छ त्यो किन बताउनु पर्यो भन्ने जवाब पनि होला यहाँको आफ्नै भाषामा। त्यसलाई चाहिँ मैले आउटपुटमा ओरिएन्टेड भएर हेर्न मन पराउँछु, परिणाममा के आउँछ, परिणाममा के आउँछ, परिणाम सकारात्मक आउँदाखेरि त्यसको छुट्टै रमाइलो हुन्छ। मैले सोध्न छुटाएको यहाँलाई भन्न चाहेको त्यस्तो खास विषय केही छ भने एकदम छोटोमा, त्यस्तो केही छ छोटोमा यहाँले भन्न चाहेको मैले जो सोध्न छुटाएको छु? अब समग्रमा भन्दाखेरि बेरोजगारीको कुराहरू, बेरोजगारीको कुराहरू चाहिँ अहिले मलाई लाग्छ यो असाध्यै जटिल परिस्थिति बनिसकेको छ र बिचमा कस्तो छ भनेदेखि अहिले अधिकांश बेरोजगार मान्छेहरू कस्तो छन् भने बिचमा ड्रप आउट हुने, पढ्दा पढ्दै छोडेर जाने, त्यसपछि एकजना विदेश गयो भनेदेखि अरू लहै लहैमा लागेर पछि लाग्ने, त्यसको कन्सिक्वेन्सेस थाहा छैन, त्यसको परिणाम के हुन्छ, मेरो भोलि भविष्यसँग कसरी जोडिन आउँछ, आज मैले जुन शैक्षिक स्तर बिचमा ब्रेकअप गरेर गएँ अब म भोलि त्यही आएर त्यही ठाउँमा आएर मैले पढ्न सक्ने स्थिति रहँदैन, एउटा जेनेरेसनै पुरै ग्याप हुन्छ। त्यो जेनेरेसन ग्याप भएपछि यहाँ जो मान्छे गर्दै गयो ऊ मान्छे धेरै अगाडि बढिसकेको हुन्छ, ऊ धेरै पछाडिको पछाडि हुन्छ, फर्केर आउँदा पछुताउनुभन्दा विकल्प अर्को केही पनि भएन। भनेको प्रतिभा पलायनलाई रोक्नु चाहिँ हाम्रो अहिलेको आजको अन्तिम सन्देश छ। हस्, यहाँले व्यस्तताको बिचमा कार्यक्रम जनताको प्रश्नका लागि स्टुडियोसम्म आइदिनु भयो, समय दिनुभयो, महत्त्वपूर्ण विचारहरू पनि राखिदिनु भयो। एकजना विकासविदका रूपमा हाम्रा चुनौतीहरू के हुन् र समाधान कसरी हुन्छ भन्ने बारेमा खुलेर विषयहरू प्रस्तुत गरिदिनु भयो, आम दर्शकलाई जानकारी गराइदिनु भयो। यो समय र संवादप्रति आभार व्यक्त गर्छौँ। बाँकी विषयमा अर्को कुनै श्रृङ्खलामा फेरि पनि संवाद गरौँला, अहिले चाहिँ छुट्टिन्छौँ। हस्, धन्यवाद। दर्शकहरू हामीसँग हुनुहुन्थ्यो डाक्टर पुष्पराज पौडेल, एकजना विकासविद,
नेपाली समाजको विकासको चुनौती के हो भन्ने बारेमा हामीले गहिरिने प्रयत्न गर्यौँ। नेपालमा यति ठुला सम्भावनाहरू छन्, आजका अतिथिले बताउनु भएको छ कि दृष्टान्तहरू, जस्तो मृगपालनको कुरा, ट्राउट माछाको कुरा हुनसक्छ या काष्ठको कुरा हुनसक्छ, यस्तै थुप्रै कुराहरू छन् जसलाई हामीले प्रयोग गर्न सकेनौँ। हामीसँग भएको सम्भावनालाई प्रयोग गरेर जीवन समृद्ध बनाउने हामीसँग त्यो ल्याकत हुँदाहुँदै प्रकृतिले हामीलाई यति ठुलो वैभव दिएको भएर पनि आज हामी विदेशी भूमिमा जहाँ बालुवामा चिप्लिएर हामी भाग्यको खेल हारिरहेका छौँ, 18 घन्टा पसिना विदेशमा बगाएर नेपालमा सुख र शान्ति पाइन्छ भन्ने कोरा कल्पना बोकेर हामी बाँचिरहेका छौँ, यो हाम्रो दुर्भाग्य सिवाय केही पनि होइन। प्रतिभा पलायनलाई रोक्न सकेनौँ भने यो देशको दुर्दशा झन बढी गहिरो हुनसक्छ भन्ने कुरा पनि आफ्नै शब्दमा आजका अतिथिले बताउनु भएको छ, जो अत्यन्त महत्त्वपूर्ण छ। यो सँगै उत्पादनलाई हामीले जोड दिन सकेनौँ भने नेपालको भविष्य आजभन्दा झन कमजोर हुनसक्छ, यहाँ राज्य सचेत हुनुपर्छ भन्ने कुरा पनि आजका अतिथिले बताउनु भएको छ। नेपाली समाजको विकासको मोडालिटी नेपालीपन अनुकूलको हुनुपर्छ भन्ने कुरा आजका अतिथिले जसरी आफ्नै शब्दमा व्यक्त गर्नुभएको छ, यो कुरालाई राज्य तहबाट र तत्त्व क्षेत्रमा सबै पक्षले मनन गर्न त्यत्तिकै जरुरी छ। बाँकी विषयमा भोलि यसै समय अर्को अतिथिका साथमा जनताको प्रश्न लिएर आउनेछौँ। आज भने हामी सबैलाई बिदा दिनुहोस्। युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।